was born. Buddha was born in Nepal. Buddha was born. Buddha was born in Nepal. Asoka pillar. It is the proof. The sun and moon witness the truth. Let no one dare to erase this earthly truth. Hi, guys, and welcome to the fourth episode of Guff and Stuff. So, for our fourth episode, we wanted to talk about something which is very serious and is taking place all over the world. So, we are going to talk about the issue of nationalism and the concept of state, nation, and how nationalism is evolving, especially in our country, Nepal. So, as a co-episode, we have, as always, my friends, Samman and Pratiksha with us. And hi, guys, how are you? ठिक छ यार अंकित सरी सम्मान जहिले ठिक छ यार मलाई यस्तै लाग्छ यार प्रतीक्षा तिमीहरू सबै के छ मलाई म एकदम चियरफुल साउन्ड गरिरहेको होला म एकदम खुसी छु अनि त्यही हो आई वान्ट टु थ्याङ्क माई फ्रेन्ड तान्जिम फातिमा लाइक आई लभ यु भन्न चाहन्छु त्यही म खुसी छु This is not a radio show, guys. This is a very serious podcast, so let's be serious, right? So, अहिले चाहिँ we are going to talk about something जो चाहिँ एकदमै South Asian countries, especially South Asian मात्रै होइन, different अमेरिकादेखि लिएर European countries मा पनि भइरहेको छ यो जुन concept of nationalism जुन एउटा evolve form आइरहेको छ एकदमै strongly. So, आज हामी त्यो बारे कुरा गरिरहेका छौँ तर I think first nationalism को बारे कुरा गर्न अगाडि भन्दा पनि first we need to understand the concept of nation and state. तिमीहरूलाई यो nation state को conceptहरू अनि how nation is different than state यसको बारे कति information के information थाहा छ भने can you guys please share? Okay, so nation and state चाहिँ state is like more like a political and legal entity हैन अनि स्टेट हुनलाई चाहिँ सभरेन हुनु चाहिँ सबसे धेरै इम्पोर्टेन्ट छ कि अनि स्टेट भनेपछि चाहिँ एउटा फिक्स्ड टेरिटरी हुन्छ डिफाइन्ड टेरिटरी हुन्छ टेरिटरी भित्र एउटा पपुलेसन हुन्छ अनि त्यो पपुलेसनलाई गभर्न गर्ने एउटा गभर्नमेन्ट हुन्छ अनि रिकग्नाइज हुन्छ कि स्टेट अब जस्तै इजरायल प्यालेस्टाइनको कुरा गर्यो भने सबैले प्यालेस्टाइनलाई कति कन्ट्रीले स्टेट रिकग्नाइज गर्दैन त्यो रिकग्नाइज पनि हुनुपर्छ अनि फोर्स युज गर्न चाहिँ अलाउड हुन्छ कि स्टेटले आफ्नो पपुलेसनमा हैन अन द अदर ह्यान्ड नेसन भनेको चाहिँ एउटा स्टेट भित्र चाहिँ धेरैवटा नेसन पनि हुन सक्छ कि नेसन इज मोर लाइक अ कल्चरल आइडेन्टिटी हैन अनि एउटा स्टेट भित्र धेरै नेशनल ग्रुप हुन सक्छ हैन अनि नेसन चाहिँ हैन शेयर्ड हिस्ट्री अनि के कुराले एउटा कन्ट्रीलाई प्लेजर प्रोभाइड गर्छ जस्तै हामीलाई वीर गोर्खाली भन्दाखेरि एउटा प्राइड प्रोभाइड गर्छ अनि के कुराले हामीलाई रिग्रेट लाग्छ जस्तै सुगौली सन्धिवाला जसले हामी सबै बदर्ड हुन्छौं अनि नेसन इज that's how it's different. Yeah. So Pratikshaको यति definition दिएर चाहिँ Pratiksha is qualified to be a social teacher of grade 5 अब सम्मानको definition सुनौं. सो बेसिक कुरा त प्रतीक्षाले भनिहाल्यो अब अरु कुरा चाहिँ के हुन सक्छ नेसन र स्टेटकोमा भन्दाखेरि दुवै एउटा इमेजिनेसन भयो सुरुमा त तर फरक के हो भन्दाखेरि स्टेट एउटा पोलिटिकल इमेजिनेसन हो भने नेसन चाहिँ एउटा ल्याङ्ग्वेज टेरिटरी कल्चर अरु विभिन्न कुराको इमेजिनेसन चाहिँ एउटा नेसन हो अनि स्टेट चाहिँ मोर अफ अ पोलिटिकली क्रिएटेड कुरा हुन्छ भन्दाखेरि नेसन चाहिँ एउटा कम्युनिटी कम्युनिटी अफ पिपल हो जहाँ चाहिँ फरक कुराले चाहिँ मान्छेहरूलाई सँगै ल्याउँछ तर त्यो फरक कुराहरू चाहिँ कमन भइरहेको हुन्छ जस्तै ल्याङ्ग्वेज टेरिटरी हिस्ट्रीहरू हैन अनि अब एउटा स्टेट हुनको लागि चाहिँ प्रतीक्षाले भने जस्तो अघि एउटा डिफाइन्ड टेरिटरी हुनु पर्यो एउटा फिक्स्ड पपुलेसन हुनु पर्यो अनि त्यसपछि इन्टरनेसनल अरु कन्ट्रीहरूले रेकग्नाइज गरेको स्टेटलाई अनि त्यसपछि एउटा गभर्नमेन्ट हुनु पर्यो अनि यो कुराहरू चाहिँ मोन्टेभिडियो कन्भेन्सनले भन्छ 1933 ले अनि यो कुराहरू चाहिँ बेसिक रूपमा भयो भने चाहिँ स्टेट हुन्छ भने नेसन चाहिँ विभिन्न कुराहरू तर कमन कुराहरूले चाहिँ मान्छेलाई एउटा कम्युनिटीमा बस्नलाई सजिलो गर्छ भने त्यो चाहिँ नेसन हुन्छ Yeah, so basic understanding मा चाहिँ एकदम सिम्पली बुझ्दाखेरि चाहिँ इन्डिया पहिला 1947 अगाडि के थियो यो ब्रिटिशहरुले रुल गर्न अगाडि इट वाज अ नेसन बट इट वाज नट अ स्टेट
तर जब इन्डियाले इन्डिपेन्डेन्स पायो अनि जब एउटा फर्मली रिकग्नाइज भयो नि त स्टेट बिकज एउटा अटोनोमस बडी आयो नि त सो पछि चाहिँ स्टेट भयो सो इट्स मान्छेले एकदम इन्टरचेन्ज युज गरे पनि दे मिन डिफरेन्ट थिङ्स सो हामीले चाहिँ नेसन र स्टेटको कन्सेप्टको कुरा गऱ्यौँ तर सो एउटा कन्सेप्ट पनि के आउँछ भनेपछि कुनै पनि कन्ट्री एउटा नेसन स्टेट सँगै हुन सक्छ नेसन स्टेट जस्तै नेपालमा चाहिँ हिस्टोरियनदेखि लिएर सोसियोलोजिस्टहरूदेखि लिएर के भन्छ भनेपछि किङ महेन्द्रले ल्याएको पोलिसिजहरू 1960 उहाँले चाहिँ नेपाललाई चाहिँ एउटा नेसन स्टेट बनाउन खोजेको थियो सो पहिला त अब नेसन स्टेट हुनलाई के हुनु पर्यो भन्ने मेन कुरा बुझ्दाखेरि के भन्दाखेरि नेसन स्टेट हुनको लागि एउटा कमन कल्चर वा एउटा सर्टेन कुरामा चाहिँ सोसाइटीमा मेजोरिटी भयो भने त्यो नेसन स्टेट हुन्छ र मैले आफ्नो रिसर्च गरे अनुसार मेरो अन्डरस्ट्यान्डिङमा चाहिँ के छ भन्दाखेरि नेसन स्टेट हुनलाई चाहिँ तिम्रो हिस्ट्रीमा कुनै त्यस्तो इन्सिडेन्ट वा हिस्ट्रीले तिमीलाई त्यसरी डेभलपमेन्ट गरेको भए मात्रै नेसन स्टेट हुनसक्छ अहिले आएर कुनै कन्ट्री नेसन स्टेट हुन 81 हुनलाई एकदम गाह्रो हुन्छ किन भन्दाखेरि त्यहाँ फरक खालको मान्छेहरू फरक खालको कल्चरहरू हुन्छ र त्यसलाई एकैचोटि मेजोरिटीको एउटालाई डोमिनेन्ट बनाउनलाई एकदम गाह्रो हुन्छ र नेपालको कन्टेक्स्टमा कुरा गर्दाखेरि अब पहिला पञ्चायतभन्दा अगाडि पनि नेपाल नेसन स्टेट थिएन तर पञ्चायतमा चाहिँ अब महेन्द्रले आफूले डिरेक्ट रुल गर्ने बेलामा चाहिँ नेसन स्टेट बनाउन खोजेको हो भन्ने हामीले बुझ्न सकिन्छ किन भन्दाखेरि त्यो बेला पनि एकदम धेरै पपुलेसन चाहिँ हिन्दू रिलिजन फलो गर्ने थियो अरू कुरामा फरक भए पनि हिन्दू रिलिजनमा चाहिँ एकदम डोमिनेन्स थियो र डोमिनेन्स बढी पनि भएको थियो होइन त्यही भएर चाहिँ एउटा नेसन स्टेटको अटेम्प्ट भएको त्यहाँबाट देखिन सक्छ र अरू कन्ट्रीको जस्तै नेसन स्टेट भएको कन्ट्रीहरूको हेर्दाखेरि जस्तै बङ्गलादेशमा 98% मान्छेहरू चाहिँ बेङ्गली ओरिजिन वा बेङ्गली पिपल भनेर भनिने रहेछ इजिप्टमा पनि 99%लाई चाहिँ इजिप्सियन भनिने रहेछ अब यस्तो कन्ट्रीहरूलाई चाहिँ अब नेसन स्टेट भयो र उनीहरू चाहिँ नेसन स्टेट नहुनलाई चाहिँ गाह्रो हुन्छ भने हामी जस्तो नेसन स्टेट नभएको देशलाई चाहिँ नेसन स्टेट हुन गाह्रो हुन्छ भन्नाले जुन कन्डिसनमा छ त्योबाट चेन्ज हुन चाहिँ धेरै गाह्रो हुन्छ रहेछ जसलाई पनि मलाई पनि पहिला त अब हाम्रो देशमा त धेरै वर्षसम्म मोनार्की थियो अनि मोनार्की भएपछि आफ्नो पावर एउटालाई सिंगल रुलर भएपछि अनि किङको हातमा पावर भएपछि पावर एक्सर्साइज गर्न पनि सजिलो हुन्छ र पहिला महेन्द्रको अटेम्प्ट पनि नेसनलिजम त्यो कन्सेप्टलाई बढाउने त्यो धेरै नेसनल आइडेन्टिटीहरूको पनि डेभलपमेन्ट भयो होइन इभेन्चुअली ग्रेजुअली अनि त्यसपछि मतलब थियो पहिला नेपाल अहिले अब चाहिँ नेसन स्टेटमा जान चाहिँ अब चाहिँ डिफिकल्ट हुन्छ पहिला चाहिँ एट सम पोइन्ट थियो जस्तो लाग्छ मलाई चाहिँ होइन तर अब चाहिँ बिकज अब सेक्युलर स्टेट भइसक्यो नेपाल होइन अनि धेरै अब रिलिजियस प्र्याक्टिसेसहरूको फलो गर्नलाई धेरै फ्रिडम छ अनि इट्स अहिले चाहिँ एउटा देशमा मान्छे अब जस्तै म नेपाली भए पनि म आफूलाई अरू नेसनसँग अरू कल्चरहरूसँग कनेक्ट गर्न पनि सक्छु ग्लोबलाइजेसनको एरामा त्यही भएर अहिले चाहिँ लाइक वर्ल्डमा नै यो नेसन स्टेटवाला कन्सेप्ट इस्टाब्लिस गर्न चाहिँ गाह्रो छ लाग्छ मलाई सो मेरोमा चाहिँ सो आई बिलिभ हुन्छ नि यो नेसन स्टेटको कन्सेप्ट is very difficult to impose or to create because especially in terms of our country which is multi-ethnic multilingual जहाँ हुन्छ नि एकदम डाइभर्स छ त्यो नेसन स्टेटको कन्सेप्ट ल्याउनै मिल्दैन बिकज कुनै पनि मान्छेसँग एक प्रति हुन्छ नि they may have unity, they may feel for each other, they may have empathy for each other, but they may not follow the same religion, they may not have the same ideology, they may not share the same culture experiences. So King Mahendra ko attempt चाहिँ थियो नेसन स्टेट ल्याउनलाई किङ महेन्द्र उहाँले चाहिँ एक भाषा एक देश एक भेष एक राजा यस्तो कन्सेप्टहरू ल्याउन खोज्यो एउटा ल्याङ्ग्वेजलाई प्रमोट गर्ने एउटा रिलिजनलाई प्रमोट गर्ने हुन्छ नि एउटा सर्टेन ग्रुपलाई चाहिँ यो चाहिँ नेपालीनेस चाहिँ उहाँले चाहिँ जुन कन्सेप्ट नेपालीनेसको उहाँले ल्याउनु भएको थियो यो भन्यो भने चाहिँ नेपाली हो है भनेर ल्याउनु भएको थियो तर उहाँ चाहिँ पछि फेल हुनुभयो बिकज त्यो हाम्रो डाइभर्स यस्तो कम्युनिटी जहाँ चाहिँ डिफ्रेन्ट ल्याङ्ग्वेज बोल्छ डिफ्रेन्ट कल्चर चाहिँ ल्याउन इम्पोज गर्न पोसिबलै छैन सो मेरो विचारमा चाहिँ नेपाल नेसन स्टेट कहिले बन्न पनि बन्दैन बन्नु पनि हुँदैन जस्तो लाग्छ मलाई बिकज
डाइभर्सिटी चाहिन्छ, युनिफर्मिटी भन्दा पनि डाइभर्स हुनुपर्छ जस्तो लाग्छ मलाई। जस्तै अङ्कितले यो कुरा भन्दाखेरि मलाई चाहिँ कलेजमा एउटा सरले भनेको याद आयो कि वी आर नेपाली, नेपाली इज आवर नेसन, नेपाली ल्याङ्ग्वेज इज आवर नेसनल ल्याङ्ग्वेज भन्नुहुन्थ्यो नि। त्यो पनि एउटा त्यो बेलाको नेसन स्टेटकै एउटा हुन्छ नि एउटा त्यो डिसेमिनेसन गरेको बच्चाहरूलाई भन्ने कुरा हो नि त, बाइ प्रडक्ट भएर आयो। अनि तिमीहरूले चाहिँ अब नेसन स्टेटको कुरा त भयो, तिमीहरूले चाहिँ अब यो नेसनलिजम चाहिँ हामीमा इम्पोज गरेको छ र यो पो हो त भनेर तिमीहरूले चाहिँ यो कहिले चाहिँ नोटिस गर्न थाल्यो? सो पर्सनली चाहिँ मेरोमा चाहिँ जुन यो नेसनलिजमहरूको कन्सेप्ट भयो, म चाहिँ पहिला त्यति इन्ट्रेस्टेड थिइनँ यो पोलिटिक्सहरू, यो जुन हुन्छ नि फिलोसफी भयो सोसियल साइन्समा। तर लेटली चाहिँ मैले कति कुरा चाहिँ के रियलाइज गर्यो भने चाहिँ हाम्रो को मान्छेलाई चाहिँ नेपाली, यो चाहिँ मान्छे नेपाली हो अनि यो चाहिँ होइन भन्ने चाहिँ एउटा आइडेन्टिटी, एउटा सर्टन क्राइटेरियाहरू छ रहेछ कि। अनि त्योबाट चाहिँ मलाई थाहा भयो कि कसरी चाहिँ जुन नेसनल आइडेन्टिटी हाम्रो नेपालीनेस केसँग अट्याच छ भनेर। मैले चाहिँ नेसनलिजमको चाहिँ कन्सेप्ट चाहिँ कहिले याद गरेँ भनेपछि आई थिङ्क स्पोर्ट्स इभेन्ट्सहरू भयो त्यस्तोमा चाहिँ याद गरेँ। सो मैले चाहिँ एज एन स्पोर्ट्स चाहिँ म धेरै क्रिकेट हेर्छु होइन। अनि क्रिकेट हेर्दाखेरि चाहिँ मलाई चाहिँ इन्डिया पहिल्यै मन पर्थ्यो कि एज अ स्पोर्ट्स टिम। अब धेरै इन्डियन म्याचेसहरू हेरेर होला इन्डियन क्रिकेट टिमको होइन। सो इन्डियालाई सपोर्ट गर्ने बित्तिकै मान्छेहरू चाहिँ कस्तो रिसाउने खालको थियो कि। सो त्यो मैले एउटा चाहिँ एन्टी इन्डियन सेन्टिमेन्ट्स चाहिँ देखेँ कि इन्डिया चाहिँ हार्नै पर्छ त्यस्तो खालको कि। म चाहिँ इन्डिया फेरि सपोर्टर थिएँ। सो इन्डियालाई सपोर्ट गर्ने बित्तिकै हुन्छ नि कस्तो अर्कै वेमा हेर्थ्यो कि। त्यो हुन्छ नि एउटा नेपाली हुनलाई चाहिँ हाउ क्यान यु सपोर्ट इन्डिया जस्तो हुन्थ्यो कि। सो त्यस्तो कुरामा चाहिँ मैले गरेँ जुन नेपालीनेसको कन्सेप्ट हुन्छ नि, यो नेपाली बन्नलाई चाहिँ कस्तो खालको सेन्टिमेन्ट चाहिन्छ भनेर। अनि अर्को एउटा चाहिँ कुरा मलाई चाहिँ मेबी माइनर हुनसक्छ तर यो कुरा चाहिँ कसरी अलिकति मलाई अलि टच गरेँ कि यो कुराले। जस्तै म यो एकचोटि चाहिँ पानीपुरी खान गएको थिएँ कि। अनि पानीपुरी खाँदा चाहिँ मैले अब हामीले चाहिँ पानीपुरी लाइक सेलरलाई चाहिँ भैया भन्ने चलन छ नि त। सो मैले चाहिँ अब एक्स्ट्रा पुरी दिन न भैया भनेर भनेको थियो। उसले चाहिँ हामीलाई तपाईँहरूले किन भैया भन्छ, हामी पनि यता नेपालीको त हो नि, हामी मधेसको हो, हामीलाई किन भैया भन्ने हो, हामी पनि दाई भने भइहाल्ने भनेर भनेको थियो कि। सो त्यसले चाहिँ मलाई हिट गर्यो कि हामीले चाहिँ त्यो नेपाली हुन्छ नि, नेपालीमा यो मान्छे नेपाली हो भन्नुलाई चाहिँ कस्तो फिक्स डेफिनेसन रहेछ क्या। त्यो चाहिँ अब हामीलाई पहिलादेखि नै त्यसरी हुर्काएको त्यही वेमा सिकाएर होला कि। सो त्यो कुराले चाहिँ मैले हुन्छ नि हाम्रो नेसनलिजम हामी नेपाली हुनलाई चाहिँ एकदम फिक्स एकदम लिमिटेड डेफिनेसन रहेछ भन्ने त्यहाँबाट चाहिँ मैले थाहा पाएँ। मैले चाहिँ कसरी नेसनलिजमलाई बुझेँ भन्दाखेरि अङ्कितले भने जस्तै त्यो 2011 को क्रिकेट वर्ल्ड कप हुँदा चाहिँ इन्डियाले जितेको थियो नि त। अनि त्यो बेलामा चाहिँ मैले इन्डियालाई सपोर्ट गरेको थिएँ। अनि पछि चाहिँ त्यो अब नाकाबन्दी भन्दा अगाडिदेखि नै अलिअलि मन परिरहेको थिएन, खै के बिल्डअप भएर हो। अनि अब नाकाबन्दीको बेला के बोली अलि नेसनलिजमको कुरा धेरै नै उठाउनु भयो नि त। अनि त्यस्तो बेलामा चाहिँ अब यो चाहिँ धेरै इन्डिया चाहिँ एकदम डोमिनेन्ट हो, हामीलाई सधैँ हेर्छ खालको कुरा भएर चाहिँ त्यो एउटा चाहिँ त्यो इन्डियाप्रति एउटा ब्याड भाइब्स अब त्यो लाइफभरि नै हुन्छ होला क्या। त्यो एउटा भित्र चाहिँ बाहिर नभए पनि, किनभने त्यो हाम्रो सोसाइटीले हामीलाई त्यस्तो दिइरहेको हुन्छ नि त बेला बेलामा। अनि जस्तै अब हाम्रो लमा पनि नेसनलिजमको कुराहरू चाहिँ कति देख्न सकिन्छ। जस्तै सिटिजनसिपको कुरामा भयो, त्यो अब नराम्रो खालको नेसनलिजम भयो भने अब हाम्रै कन्स्टिट्युसनमा पनि जस्तै वंशजको अब यहीँ जन्मेको बाई डिसेन्ट जन्मेकोहरूलाई चाहिँ नेपालको टप पोस्टहरूमा चाहिँ इम्प्लोइमेन्टको लागि पाउने त्यो क्राइटेरिया पुग्यो भने, तर अब नेचुरलाइजलाई चाहिँ नपाउने भन्ने छ नि त हाम्रो कन्स्टिट्युसनमा। त्यो पनि एउटा एक खालको नेसनलिजम नै हो भनेर भन्न सकिन्छ। मैले चाहिँ पर्सनली चाहिँ म चाहिँ सानैदेखि यो बाटोमा यो गाई गोरु छाडा छोडेको मलाई चाहिँ एकदम प्रब्लमेटिक लाग्थ्यो होइन। अनि हामी अब सानैदेखि हामीले काउ इज आवर नेसनल एनिमल भनेर पढ्यो भने काउ र गोरु दुइटा, गाई र गोरु दुवैलाई हामी एकदम रेस्पेक्ट दिने चलन छ नि त, हाम्रो त पूजा गर्ने चलन छ। अनि ल गाईको त काम छ, तर गोरुको त लाइक अदर देन प्रोक्रिएसन त्यस्तो खासै केही काम छैन नि त, यो खेत जोत्नु बाहेक त्यस्तो। अनि हाम्रो चाहिँ यो नेसनल आइडेन्टिटी यो नेसनल एनिमल भएको यो कन्सेप्टले गर्दाखेरि नै हामीले अब केही गरिरहेको छैनौँ। अनि कतिवटा कल्चरल ग्रुप छ जस्तै तामाङ राईहरू, अनि उनीहरूले बिफ पनि खान्छ। अनि मलाई चाहिँ यो कुरा चाहिँ अरू कति धेरै पपुलेसनलाई प्रब्लमेटिक लाग्छ होला, तर मलाई चाहिँ धेरै पपुलेसनको बाट परेर भए पनि लाइक ब्राह्मण भए पनि मलाई चाहिँ यो
अलाउ नगर्नु चाहिँ मलाई चाहिँ यो चाहिँ प्रब्लमेटिक लाग्छ। जस्तै अब नेसनलिजमको कुरा गर्दाखेरि चाहिँ हामीले नेसनलिजम र पेट्रियटिजमको डिफरेन्स गर्नै पर्छ, किन भन्दाखेरि दुवै सुन्नुमा उस्तै लागे पनि फरक फरक कुरा हो। त्यही भएर तिमीहरूलाई चाहिँ पेट्रियटिजम र नेसनलिजमलाई चाहिँ कसरी तिमीहरू आफूले डिफाइन गर्छौ त? Yeah, so I'm reading 1984 right now, I know. So it's by George Orwell. So I think it's one of the finest books सबैले भन्छ. So George Orwell say it's like he defined nationalism and patriotism को difference एकदम simple way मा के उहाँले चाहिँ के भन्छ भनेपछि patriotism भनेको चाहिँ devotion हो के कुनै पनि एउटा आफ्नो country प्रति हुन्छ नि. When you love your country, when you want to do better for your country, you know, that's patriotism, which is comparatively healthy, where हुन्छ नि आफ्नो country progress गरोस्, like यसले चाहिँ development foster गरोस् countryले भनेर सोच्छौँ. तर nationalism is a concept जसमा चाहिँ we try to enforce हुन्छ नि त्यो अलिकति डिफेन्सिभ हुन खोज्छौँ कि हाम्रो देश सबभन्दा राम्रो हो, हाम्रो देश अपरम्पार छ, हाम्रो जन्मभूमि भनेर हुन्छ नि, त्यो चाहिँ नेसनलिजम हो जस्तो लाग्छ कि. सो इट्स अ भेरी इन्टरचेन्जेबली युज गर्छ, तर दे completely mean different things. Nationalism is more like a bias, होइन, biasness आफ्नो country प्रति कि my country is the best वाला. तर patriotism is pure love अनि love for your country. यही हो, सिम्पली भन्दाखेरि चाहिँ यही हो. मैले भने जस्तै अब त्यही पेट्रियटिजम भनेको मदरल्यान्डलाई जसले नि माया गरिहाल्छ, आफ्नो जस्तै. सो यसमा लभ मात्रै हुन्छ, त्यो अरू स्वार्थ हुँदैन भने नेसनलिजम हामीले आफ्नो कन्ट्रीलाई पहिलो राख्छौँ र आफ्नो कन्ट्रीको चाहिँ नेसनल इन्ट्रेस्टलाई चाहिँ फुलफिल गर्न खोज्छौँ, रादर देन अरू कन्ट्रीलाई जे भयो नि मतलब छैन, हाम्रो कन्ट्री राम्रो हुनुपर्छ भन्ने खालको. अनि हाम्रो त्यसमा अब के त्यो नेसनलिजममा असर पऱ्यो. जस्तै बुद्धवाज बढ्ने नेपालमा कसैले के भन्यो भने त्यो हाम्रो नेसनलिजममा अफेक्ट पर्यो अनि हामी त्यसमा रियाक्टिभ भइहाल्छौँ. त्यही भएर अङ्कितले भने जस्तो हामी डिफेन्सिभ भइहाल्छौँ आफ्नो कन्ट्रीको लागि. या सो अब नेसनलिजमको बारे र पेट्रियटिजमको कसरी डिफरेन्स छ यस्तो कुराहरू गरिरहेको होइन. सो तिमीहरूको विचारमा चाहिँ अब तिमीहरूको रिसर्च तिमीहरूले गर्यो होला होइन, अब धेरै सोर्सेसहरूबाट. सो यो नेसनलिजम कसरी चाहिँ हाम्रो कन्ट्रीमा सुरु भयो र कसरी इभल्भ भइरहेको छ अनि अहिले चाहिँ कुन सिचुएसनमा छ, कतिको हेल्दी छ लाग्छ तिमीहरूलाई? मैले जहाँसम्म रिसर्च गरेँ, नेसनलिजम चाहिँ अब पृथ्वीनारायण शाहको पालादेखि सुरु भएको मान्नुपर्छ. किन भन्दाखेरि त्यो बेलासम्म त नेपाल अब 22 राज्यमा विभाजित हो. अनि त्यसपछि पृथ्वीनारायण शाहले अब त्यो एक्सप्यान्ड गरे पनि, युनिफाई गरे नि, कङ्कर गरे पनि, जे गरे पनि अहिलेको नेपाल छ. अनि पृथ्वीनारायण शाहको कारणले गर्दा नै हाम्रो नेपाली ल्याङ्ग्वेज हाम्रो नेसनल ल्याङ्ग्वेज भयो नि त. त्यो पनि त एउटा नेसनलिजमकै कारणले हो नि त, किनभने गोर्खाले बोल्ने भाषा थियो, खस भाषा भन्थ्यो त्यो बेलामा. पछि बिस्तारै नेसनलिजमको कुरा आएपछि खसबाट अब नेपाल भन्ने देश भएको भएर नेपालको भाषा नेपाली भनेर त्यो नाम राखेपछि नेसनल ल्याङ्ग्वेज त्यसै पनि भयो. कसैले त्यसलाई नेसनल ल्याङ्ग्वेज नभने पनि नामैले नेसनल चुनेपछि त त्यो आफैमा एउटा नेसनलिजमको पार्ट भयो. अनि त्यसपछि गएर अब बिचमा खासै त्यस्तो के भएन. राणा रुलमा मोर नेसनलिजम भन्दा पनि अरू कन्ट्रीलाई के अरे को एडमा नेपालमा आफ्नो बेनिफिट लिने कुरा थियो. त्यो के भएन. अनि जब किङ महेन्द्रको रुल आयो त्यसपछि चाहिँ अब एकदम धेरै आफ्नो शाह डाइनेस्टीको, हिन्दू रिलिजनको, अनि त्यसपछि पञ्चायत सिस्टमको यो सबै कुरा चाहिँ डिफेन्ड गर्ने र कसैले क्रिटिसाइज गर्यो भने उनीहरूलाई एन्टी नेसनल जस्तै घोषणा गर्ने. अनि मिडियाले पञ्चायत सिस्टमको बारेमा के लेख्यो भने पुरै मिडिया नै ब्यान गरिदिने अनि उनीहरूको लाइसेन्स नै सस्पेन्ड गरिदिने, त्यस्तो कुरा हुन थालेपछि चाहिँ मेन चाहिँ यही पञ्चायत कालमा आएर नै नेसनलिजम चाहिँ हाम्रो कन्ट्रीमा ग्रो हुँदै गएको हो. अनि अहिले चाहिँ त्यही ग्रो भएर बिचमा फेरि यो माओवादीको रेभोल्युसनहरू भएको बेलामा त्यति हुन पाएन. त्यसपछि अहिले फेरि यो नाकाबन्दीको बेलामा फेरि नेसनलिजमको कुरा उठ्यो. अनि त्यही भएर त्यसकै नेसनलिजममै टेकेर अहिलेको गभर्मेन्ट यहाँ आइरहेको छ. सो नेसनलिजम नै हो अहिलेको कारण वाइ केपी ओली इज इन पावर. मलाई चाहिँ त्यस्तो हेल्दी छ लाग्दैन, किनभने हाम्रो नेपालको के हो पहाडी एरियाको मान्छेको र तराईको एरियाको मान्छेको नेसनलिजमको अप्रोच नै अर्को छ कि. अनि पहाडी एरियामा चाहिँ इट्स मोर लाइक नेसनलिजम धेरै छ र तराईको मान्छेहरू चाहिँ आफ्नो रेसियल र एथनिक आइडेन्टिटीले धेरै रिलेट गर्छन् आफूलाई होइन. जस्तै मेरो एकजना साथी छ तराईको, उसले चाहिँ
आफूलाई यहाँ नेपालको पहाडको मान्छेसँग भन्दा पनि उसले इन्डियाको बर्डर एरियामा बस्नु भएर होला उसले चाहिँ उतासँग उसको कल्चर मिल्छ नि अनि उसले चाहिँ त्यो नेसनको रूपमा आफूलाई आइडेन्टिफाई गर्छ कि अनि त्यही भएर हामीले इफ बिगर पिक्चर हेर्ने इफ हामीले आफ्नो स्टेटको हिसाबले हेर्ने भने नि हाम्रो चाहिँ त्यस्तो त्यो क्लास छ अनि त्यही भएर अनि हाम्रो चाहिँ एउटा कमन ग्राउन्डमा आउन चाहिँ गाह्रो छ त्यही भएर डिफ्रेन्ट मान्छेलाई डिफ्रेन्ट तरिकाले अनि आइडेन्टिफाई गर्नुपर्छ जस्तो लाग्छ अनि त्यस्तो गर्यो भने चाहिँ हेल्दी हुन्छ जस्तो नि लाग्छ अनि अर्को के लाग्छ भने मलाई चाहिँ यो गोर्खा वीर गोर्खाली भनेर हामी जस्तो प्राइड लिन्छौँ नि हामीले यो वारमा प्राइड लिने त्यस्तो कुरा छैन नि त वार मलाई चाहिँ हेल्दी लाग्दैन अनि यो हाम्रो गऱ्यौँ भनेर हामी यस्तो प्राउड फिल गर्छौँ यस्तो प्राइडमा छ अहिले पनि गोर्खाको छुट्टै स्ट्यान्डर्ड छ धेरै कति कन्ट्रीको आर्मीमा अनि दिस इज लाइक नट I agree with this, but this is like not the right approach जस्तो पनि लाग्छ। So मेरोमा पनि अब हाम्रो नेपालको कुरा गर्दाखेरि चाहिँ कम्प्यारेटिभली इन्डिया जस्तो हाम्रो एकदमै भोइलेन्ट एकदम सोभिनिस्टिक खालको नेसनलिजम आएको छैन स्टिल हैन इन्डियामा चाहिँ अब 90s पछि भयो यो जब बीजेपी पावरमा आउन थाल्यो तब चाहिँ एकदमै अहिले हेरौँ न कसरी हिन्दुत्व फैलाइरहेको छ बीजेपीले कसरी एकदम टक्सिक खालको एकदम सोभिनिस्ट खालको नेसनलिजम ल्याइरहेको छ एकदम माइनोरिटिजलाई अट्याक गरेर माइनोरिटिजको अगेन्स्ट भयो भने चाहिँ यु आर इन्डियन यु वी निड टु मेक हिन्दुस्तान हुन्छ नि अब हिन्दूहरूको राज्य बनाउनु पर्यो हिन्दूको नलेज स्प्रेड हुनु पर्यो त्यो अग्री गरेन भने यु आर एन्टी इन्डियन पाकिस्तानको हो भनेर ब्लेम गर्छ कम्प्यारेटिभली त्यो लेभलमा पुगेको छैन हामी तर अब सम्मानले भने जस्तो अब हिस्ट्रीमा गर्दाखेरि चाहिँ नेसनलिजम द कन्सेप्टहरू चाहिँ सबै पृथ्वीनारायण सेनले ल्याए पनि जब तर त्यो कन्सेप्टलाई चाहिँ स्ट्रङ पार्नमा चाहिँ किङ महेन्द्रको हात एकदमै ठुलो हात थियो सो आई वाज रिडिङ प्रत्युष ओन्सल जी लेख्नु भएको आर्टिकल सो आर्टिकलको टाइटल चाहिँ द मेकिङ अफ राष्ट्र इतिहास इन पञ्चायत एरा टेक्स्ट बुक भनेको सो इन दिस बुक कसरी चाहिँ जुन वीर नरेट हुन्छ नि कसरी चाहिँ एजुकेसन करिकुलममा ल्यायो कि होइन त्यसले गर्दा चाहिँ त्यो नेसनलिजमको कन्सेप्टहरू चाहिँ कसरी चाहिँ ल्याउन खोज्यो कि इन्सर्ट गर्न खोज्यो कि सो किङ महेन्द्र एज वी अल नो उहाँले चाहिँ एउटा ल्याङ्ग्वेज एउटा रिलिजनलाई प्रबन्ध गर्न खोजिरहेको थियो उहाँले चाहिँ युनिफर्म भयो भने चाहिँ डेभलपमेन्ट छिटो हुन्छ त्यस्तै अब आफूले जे कल्चर फलो गरे चाहिँ एभ्री वान सुड फलो द्याट भनेर ल्यायो होइन त्यो गर्दाखेरि चाहिँ हि वाज भेरी स्मार्ट टु अन्डरस्ट्यान्ड द्याट एजुकेसनलमा टार्गेट गर्यो भने चाहिँ यसले पछि माइन्डसेट डेभलप गर्छ है भनेर सो उहाँले चाहिँ वाट हि डिड इज द्याट एजुकेसन करिकुलमै चेन्ज गर्नुभयो कि सो पहिला चाहिँ महेन्द्र माला भन्ने बुक इन्ट्रोड्युस गरायो हुन्छ नि त्यसमा चाहिँ वाट हि डिड इज द्याट हुन्छ नि आफ्नो एन्सेस्टर्सहरूको एकदम तारिफ गरेर हुन्छ नि त्यो बुट्टा भरेर एकदम लेख्न थाल्यो कि त्यो हुन्छ नि बच्चाहरूलाई चाहिँ त्यस्तो खालको कन्टेन्टहरू त्यो उनीहरूको एजुकेसनमा राख्न थाल्यो जस्तै प्रत्युष ओन्तेजीले चाहिँ आर्टिकलमा के लेख्नुहुन्छ भनेपछि उहाँहरूले नेपाली महेन्द्र माला मा चाहिँ दुईटा च्याप्टर थियो अरे कि यो हाम्रो बलभद्र कुँवरको बारेमा लाइक एउटा पोइम एउटा एसे एउटै बुकमा दुईटा च्याप्टर थियो कि तर पहिला चाहिँ पहिलाको मान्छेहरूले चाहिँ यो गजे घले भन्ने जीको बारे पढ्नुहुन्थ्यो अरे क्या हि वाज लाइक द फर्स्ट पर्सन जसले चाहिँ भिक्टोरियन क्रस पाउनु भएको थियो अरे कि नेपाली अनि उहाँको च्याप्टरै हटाइदियो अरे कि इन्डिजिनियसको तर बलभद्र कुँवरको चाहिँ त्यो ल्यायो अरे कि त्यो च्याप्टर्सहरू दुईटा थियो पनि सो कसरी चाहिँ त्यो एजुकेसन करिकुलमसम्म खेलेर चाहिँ त्यो नेसनल आइडेन्टिटी क्रिएट गर्न खोजेको भनेर भन्छ कि अनि त्यस्तै सिमिलरली प्रतीक्षाले भने जस्तै जुन पहाडी र मधेसीको कन्सेप्ट छ नि त्यसमा पनि अब डिफ्रेन्ट इन्सिडेन्ट्स भएको छ जसले चाहिँ डिफ्रेन्ट आइडेन्टिटिजलाई हुन्छ नि क्लास गरौँलाई जस्तै अब इफ यु गाइज नो हाम्रो मे प्रेम की दिवानी हो एक्टर के अरे ऋतिक रोशनले चाहिँ 2011 मा चाहिँ ठुलो बबाले मचाएको थियो कि नेपालमा हुन्छ नि सो अपेन्डी 2000 कि 2001 समथिङ लाइक वान हो मिसन कस्मिक 2001 मा आएको मे प्रेम की दिवानी पनि 2000 कतिमा आएको प्रतीक्षा मे प्रेम की दिवानी सो त्यो एक्टरले चाहिँ आई हेट नेपाल मलाई नेपाली मन पर्दैन भनेर भनेको थियो अरे कि सो त्यो भन्ने बित्तिकै यस्तो बबाल मच्यो आई थिङ्क यसको इभिडेन्स पनि थिएन त्यो हुन्छ नि उसले कहाँ भने कुन इन्टरभ्यूमा भने इभिडेन्स चाहिँ थिएन तर पनि मान्छेहरू बाटामा निक्लेर इन्डियन तर इभिडेन्स थिएन अरे के त्यो फुटेज हुन्छ नि उसले भनेको
स्टार प्लसको इन्टरभ्यूमा भनेको भन्ने तर त्यो कुरा छ। भिडियो थिएन अरे कि कतिले त्यो भिडियो त अहिले पनि भेटिन्छ। नो हटाएको मान्छेहरूले होला नि। कतिले सोधे पनि थियो कि इफ यु रिड एउटा बिबिसीको आर्टिकल त्यति बेलाको डिफेन्स मिनिस्टर त्यहाँको मिनिस्टर्सहरूलाई हेभ यु सिन द भिडियो भने नो भनिरहेछ क्या इभन त्यो प्रोटेस्ट गर्ने मान्छेहरूले पनि सो यतिकै जुन नेपालीलाई अट्याक गर्यो भनेर एउटा त बलिउड एक्टर हो नि त उसले भने पनि त उसले ल सेन्टिमेन्ट्स हर्ट गर्यो तर त्यसरी भोइलेन्टली त्यो एउटा सोभिनिस्टिक नेसनलिजमको त्यो एउटा इक्जाम्पल भयो कि किनभने उनीहरूले चाहिँ के गर्यो भने मान्छेले प्रोटेस्ट मात्रै गरेन मान्छेले इन्डियन बिजनेसम्यानहरूलाई कुट्यो अनि उनीहरूको लाइक कति स्टेट ब्याङ्क अफ इन्डियाको विन्डोहरू ब्रेक गर्यो इभन मधेसी पिपल जो इन्डियन मान्छेहरू जस्तो रिजेम्बलेन्स गर्छ इन टर्म्स अफ लुक्स हुन्छ नि उनीहरूलाई पनि पिट्न थाले रे सो त्यसरी चाहिँ एकदम सोभिनिस्टिक नेसनलिजम चाहिँ छ र कम्पेरिटिभली इन्डिया भन्दा चाहिँ अलिकति कम छ र कम नै हुनुपर्छ यो जानुपर्छ जस्तो लाग्छ मलाई। अब यो तिमीहरू दुवैको कुरामा मैले चाहिँ के थप्न सक्छु भन्दाखेरि नेपालको कन्टेक्स्टमा चाहिँ अब जुन लेभलको नेसनलिजम थियो त्यो चाहिँ हुन एकदम गाह्रो छ। जस्तै अब महेन्द्रको बेलाको भयो वा केपी ओलीले त्यो एम्बार्गोको बेलामा नेसनलिजमको कुरा गरेको थियो त्यो कुरा चाहिँ केपी ओलीले त्यो नेसनलिजमको कुरालाई धेरै अगाडि बढाएको भए हामी पनि नेसनलिजमको कुरामा त्यो उसको उहाँको कुरामा चाहिँ सपोर्ट गर्थ्यौँ होला क्या किनभने त्यो बेला हाम्रो सेन्टिमेन्ट त्यस्तै थियो नि त हामीलाई पुरै अब सबै बेसिक नेसेसिटिज नै नभएको बेलामा अनि तर अब त्यही नेसनलिजममा टेकेर पावरमा पुगेपछि डेलिभर गर्न नसकेपछि त त्यो नेसनलिजम पनि उहाँको आफ्नो एउटा अपर्च्युनिस्टिक भएको खालको जस्तो देखियो नि त त्यही भएर त्यो उहाँको नेसनलिजममा चाहिँ अब मान्छेले विश्वास गर्न चाहिँ सक्दैन। अनि अब यदि नेसनलिजममा कन्ट्रीमा पोलिटिक्स हुने वा सोसाइटीमा डिभाइड हुने भने चाहिँ अब अर्कै फरक एजेन्डा ल्यायो भने मात्रै नेसनलिजम चाहिँ नेपालमा ग्रो हुन सक्छ जस्तो लाग्छ। किन भन्दाखेरि जस्तै हिटलरले जर्मनीमा 81 नाजी रुल ल्याउँदाखेरि त फरक खालको नेसनलिजम ल्याएको हो नि त मान्छेले पहिला बिलिभ गर्ने कुरा भन्दा त्यस्तो खालको कुरा आयो भने चाहिँ नेसनलिजम हुन सक्छ नत्र नेसनलिजमलाई अगाडि बढाउन चाहिँ धेरै गाह्रो छ अब हाम्रो कन्ट्रीमा। सो अहिलेको कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ कुनै ठाउँमा बिलोङ गर्नु चाहिँ इम्पोर्टेन्ट भयो कि अलि वर्ष अगाडि त बोर्डर पनि थिएन बोर्डरको कन्सेप्ट पनि थिएन त्यो बेला लाइक मान्छेहरूलाई फ्रिडम थियो तर अब जस्तै तिमी नेपालमा जन्म्यौ भनेपछि तिमी नेपालमा नेपाली हो तिमी यहाँको तिमीमा नेपालीपन थोपिन्छ कि सोसाइटीबाट अनि तिमी अब कतै अरू कन्ट्रीमा गयो भने सपोज तिमीले त्यो कन्ट्रीको बारेमा तिमीलाई धेरै थाहा छ र तिमी त्यो कन्ट्रीको कल्चरसँग कनेक्ट गर्छौ भने पनि तिमीमा अलरेडी त्यो ब्यागेज छ कि तिमीलाई चाहिँ त्यो कन्ट्रीको मान्छे त्यसरी हेरिन्छ कि त्यो नजरले हेरिन्छ। तर मलाई पर्सनली चाहिँ के लाग्छ भने नि जस्तै यो इमेजिन कम्युनिटीको कुरा गर्ने हो भने मलाई पर्सनली चाहिँ म यहाँ बसेर म अरू आइडेन्टिटी पनि फिल गर्न सक्छु। सो अहिले वर्ल्डमा हामीले कोरोना भाइरसबाट इम्प्याक्ट परिरहेछ होइन र यो बेलामा चाहिँ नेसनलिजमले चाहिँ अब यो जस्तो सिचुएसन वा नर्मल बेला पनि नेसनलिजमले चाहिँ कन्ट्रीको डेभलपमेन्टमा असिस्ट गर्छ कि गर्दैन र नेसनलिजम आफैमा एउटा हेल्दी प्रोस्पेक्ट पनि हुन सक्छ कि सक्दैन तिमीहरूको विचारमा? सो मेरो विचारमा चाहिँ नेसनलिजम इट्सेल्फ हुन्छ नि कुन वेमा अप्रोच गर्ने त्यसले चाहिँ डिटरमाइन गर्छ। अब एउटा रेस एउटा एथनिसिटीलाई एउटा ल्याङ्ग्वेजलाई प्रमोट गरिरहेको छ अनि सबलाई चाहिँ इम्पोज गर्यो भने चाहिँ द्याट्स नेसनलिजम द्याट काइन्ड अफ नेसनलिजम इज रियली टक्सिक विच इज स्टार्टेड टेकिङ प्लेस हाम्रो नेबरिङ कन्ट्री इन्डियामा। तर नेसनलिजम इट्सेल्फ इज इट्स अ भेरी डाइसी के यो राम्रो भन्ने र नराम्रो भन्ने चाहिँ अब यसको राम्रो पनि पक्ष छ नराम्रो पनि पक्ष छ अनि त्यो अनुसार चाहिँ अब आफ्नो कन्ट्रीको वेलफेयर हेर्ने आफ्नो सिटिजनको वेलफेयर हेर्ने र डाइभर्सिटीलाई प्रमोट गर्ने खालको नेसनलिजम त्यस्तो खालको सबलाई सेन्स अफ युनिटी ल्यायो भने चाहिँ गर्न सक्छ जस्तो लाग्छ। त्यो माथि अब डिफ्रेन्ट स्पेक्ट्रमबाट हेर्नुपर्छ हामीले जेन्डरदेखि लिएर हाम्रो क्लासदेखि लिएर सबैलाई बाइन्ड गर्न सक्यो भने चाहिँ नेसनलिजमले राम्रो फस्टर गर्न सक्छ जस्तो लाग्छ डेभलपमेन्ट। यो एउटा मात्रै होमोजिनियस आइडेन्टिटी क्रिएट गर्न खोज्यो भने चाहिँ सक्दैन जस्तो लाग्छ मलाई। होमोजिनियस आइडेन्टिटी क्रिएट गर्नु चाहिँ एकदम टक्सिक हो अनि लाइक इट्स नट पोसिबल अहिलेको टाइममा। सो अब नेसनलिजमको प्रोस्पेक्टको कुरा गर्दाखेरि नेसनलिजमले चाहिँ डेभलपमेन्टमा कतिको हेल्प गर्छ भनेर कुरा गर्दाखेरि चाहिँ नेसनलिजमले चाहिँ समहाउ चाहिँ एउटा पोजिटिभ पनि खेल्छ जस्तो कन्ट्रीले चाहिँ आफ्नो इन्ट्रेस्टलाई गभर्न गर्नु पनि हदसम्म राम्रो पनि हो किनभने हरेक डेभलपमेन्ट चाहिरहेको हुन्छ र डेभलप कन्ट्रीले पनि यो टाइमको आवश्यकता अनुसारको डेभलपमेन्ट खोजिरहेको भएर एउटा सानो स्केलको नेसनलिजम चाहिँ ठिकै हो। तर जस्तै अब हाम्रो नेपालीमा वीर गोर्खाली
हामीहरू चाहिँ अहिलेसम्म कसैको अधीनमा बस्नु परेको छैन, यस्तो कुरामा यस्तो खालको नेसनलिजम मात्रै भनेर अगाडि बढे र अरू डेभलपमेन्टको काममा फोकस गरेन भने चाहिँ नेसनलिजमको पनि काम भएन। र अहिलेको वर्ल्ड चाहिँ अब टेक्नोलोजी र इन्भेन्सनहरूले चाहिँ एकदमै ग्लोबलाइज बनाइरहेको बेलामा चाहिँ नेसनलिजमले चाहिँ के गर्छ भन्दाखेरि ग्लोबलाइज वर्ल्डलाई चाहिँ अझ सोलिटरी वर्ल्ड बनाइदिन्छ। किन भन्दाखेरि सबैले चाहिँ आफ्नो सेल्फ इन्ट्रेस्टलाई अगाडि राख्ने हुन्छ, नेसनल इन्ट्रेस्ट राख्नुपर्ने हुन्छ, राखिरहेको हुन्छ। र त्यस्तो बेलामा चाहिँ वर्ल्ड पिस र वर्ल्ड कोअपरेसन चाहिरहेको टाइम चाहिँ अहिले कोरोना भाइरसको बेलामा चाहिँ युएसले चाहिँ डब्लुएचओमा दिइरहेको फन्ड चाहिँ विथड्र गर्यो। किन भन्दाखेरि चाइनालाई डब्लुएचओले फेभर गर्यो भनेर उसले क्लेम गर्यो। यस्तो यस्तो कुराहरूले चाहिँ पुरै वर्ल्डलाई नै अफेक्ट गरेर हुन्छ। जस्तै कोरोना भाइरसको बेलामा युएसले यसरी आफ्नो डोनेसन फिर्ता लिनु भनेको त वर्ल्डलाई नै कोरोना भाइरसको पेन्डेमिकबाट पनि के अरे झनै अफेक्ट हुने एउटा, त्यही भएर चाहिँ नेसनलिजम चाहिँ यस्तो कुराहरूमा चाहिँ लागु हुँदैन। र जस्तै अब युकेले चाहिँ इयूबाट आफ्नो कन्ट्री चाहिँ छुट्टिने भनेर रेफरेन्डम गरायो, त्यो चाहिँ अब आफ्नो कन्ट्रीको डेभलपमेन्टको लागि हो भने ठिकै छ। तर अब यदि अब पछि इयूसँग कोअपरेसन गर्नुपर्ने बेलामा पनि नेसनलिजमको कुरा निकाल्यो भने चाहिँ अब फेरि युलाई मात्र होइन युके आफैलाई पनि धेरै घाटा हुन सक्छ होइन। त्यही भएर चाहिँ यस्तो कुराहरूमा चाहिँ धेरै ख्याल गरेर मात्रै नेसनलिस्टिक हुनुपर्छ जस्तो लाग्छ। होइन तर इट्स लाइक युके र इयु वाला त त्यो छुट्टै कुरा हो। यो इयु कन्ट्रिजहरूले त आफ्नो कन्ट्री स्टेट नेसनलिजम भन्दा पनि युरोप नेसनलिजम फलो गर्छ नि त धेरै। त्यहाँ त ओपन बोर्डर पनि थियो, अनि लाइक जे हाम्रो नेसन हुनलाई जे हाम्रो क्राइटेरिया थियो त्यो तिनीहरूले सबै त्यस्तो फलो गरेको थियो। त्यो त थियो, तर भन्न खोजेको चाहिँ अब पछि पनि कोअपरेसन त कति कुरामा जस्तै इकोनोमिक ट्रेडको त उनीहरूको अग्रिमेन्ट हुने बाँकी छ इयु र युकेको। अनि यस्तो कुरामा पनि आफ्नो कन्ट्रीलाई मात्रै अगाडि राख्यो र युको प्रोभिजनहरू मानेन भने त फेरि उसलाई नै घाटा हुने नि त इयुलाई भन्दा पनि। त्यही भएर नेसनलिजम भनेको चाहिँ थोरै चाहिँ एकदम राम्रो पनि हो कति कुराको लागि, तर एकदम एक्सट्रिम नेसनलिस्ट वा नेसनलिजमको अन्धभक्त हुनु चाहिँ लास्टमा चाहिँ आफै आफ्नो लागि आफ्नो खुट्टामा आफैले बन्चोर हानेको जस्तै हुन्छ कि। So that's the end of our episode where we three talk about nationalism concepts, whether it's healthy or not. So as a go episode say long, but I hope you guys will enjoy. So we take leave. Thank you guys. Thanks for listening us. So अनि लास्टमा जय नेपाल भन्यो भने चाहिँ नेसनलिस्ट भयो कि भएन? भनेन जय नेपाल वीर गोर्खाली बुद्ध was born. Let's sing that song. Buddha was born. लास्टमा चाहिँ जति कुरा गरे नि हामी नेसनलिस्ट नै हो कि क्या? तर त्यो हाम्रो बुद्ध was born. Let's sing that. Let's end our episode with that song. Buddha was born. गीत गाउन तिम्रो Buddha was born. मलाई थाहा छैन यार यो गीत। नेपाल Ashok pillar. It is the truth.